नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ प्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो सजिलै प्राप्त गर्न सक्नुहुनेछ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा आज हामी थाहा नगरपालिका वडा नम्बर छ निवासी युवा कृषक रविन्द्र उप्रेतीसँग भिँडे खोर्सानी खेती र उत्पादनको विषयमा छोटो मिठो कुराकानी गर्न लागिरहेका छौँ वैदेशिक रोजगारीबाट फर्केर नेपालमै खेतीबाट पनि केही गर्न सकिन्छ भनेर एउटा नमुना खेती गरिरहनु भएको छ मल्चिङ विधिबाट उहाँले तयार गर्नुभएको यो भिडे खोर्सानी खेती अति आकर्षक अति राम्रो लोभ लाग्दो छ र उहाँले चाहिँ टिपी पनि सक्नु भएको छ यहाँ झोलामा हामी तपाईँलाई देखाउन लागिरहेका छौँ यति राम्रो छ भिडे खोर्सानी र अर्ने खण्डहरूमा उहाँ चाहिँ टिप्ने क्रममा हुनुहुन्छ उहाँसँग छोटो मिठो कुराकानी गर्छौँ किनभने हामीसँग समय पनि छैन बर्सातको बेला छ झरीको बेला उहाँ पनि व्यस्त हुनुहुन्छ नमस्कार धन्यवाद अनि यति राम्रो बनाउनु भएको रहेछ के के उपाय गर्नुभयो मल्चिङ विधिमा गर्नुभएको रहेछ खुल्ला र मल्चिङमा के फरक छ छोटो मिठो नि खुल्ला र मल्चिङमा अब यसमा भने चाहिँ अब मल खात कतै खेर जान पाएन हजुर अब मैले पहिले चाहिने तत्त्वहरू पहिले हालेर प्लास्टिक लगाइदिएको हो अनि यति राम्रो रहेछ सम्भवतः यहाँ कमै कृषकले उत्पादन गर्नुभएको छ आज जेठको तेइस गते भएको छ होइन कति दिनमा तयार हुँदो रहेछ यो ट्र्याक्टरको हाराहारी अब दुई महिनालाई एक दिन बाँकी छ एक को दिन बाँकी छ भनेपछि तपाईँले चैत्र चौबिस गते लाउनु भयो तपाईँले विगतदेखि नै अति राम्रो ढङ्गले गरिरहनु भएको छ भिडे खुर्सानी यसमा चाहिँ के के मल खाद के के हाल्नुभयो छोटो मिठो जानकारी गराउनुहोस् न मैले कम्पोस्ट हजुर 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 रासायनिक मल भयो होइन हजुर सबै तत्त्व मिलाएर ए साठी दिनमा भनौँ दुई दिनमै यसरी उत्पादन हुँदो रहेछ आजको रेट के छमा एक सय बिसभन्दा माथि नै होला भनेपछि एक केजीको एक सय बिस जतिको कुरा आइरहेको है माथि नै यो भने कृषकको लागि निकै खुसीको कुरा हो किनभने निकै सङ्घर्ष गर्नुपर्छ जसरी भान्सामा लगेर खाएको जस्तो सजिलो चाहिँ हुँदैन होइन सङ्घर्ष धेरै छ र <laughs> <दे रही> <laughs> पनि हामीले अन्य थाहा नलिनु होला हाम्रा दर्शकहरूले यति मिठो कुराकानी गऱ्यौँ छोटो मिठो कुराकानी र फेरि पनि दर्शकहरूलाई यो दृश्य म देखाउँछु मल्चिङ विधिबाट गरेको भिडे खोर्सानी खेती र छोटो मिठो कुराकानी हामीले गऱ्यौँ र यसमा देखिने समस्या के के छ रोगहरू अहिलेको टाइममा ढुसी को समस्या बढी छ है हजुर अब त्यस्तै डुसियाहरूले अलिक सताउँछ सताउँछ त्यसको लागि चाहिँ के के उपाय गर्दा राम्रो हुन्छ होला फङ्गस फेलिरहेको छ कति दिनको फरकमा हाल्नुहुन्छ चा। चार दिन पाँच दिन चार दिन पाँच दिनको फरकमा भनेपछि मल्चिङ गर्दा र नगर्दाको फरक छोटो रूपमा बताइदिनुहोस् न धेरै फरक छ मल्चिङ नगर्दाखेरि यसमा भएको तत्त्वहरू सबै पानीले बगाएर जाने भयो हजुर अब मल्चिङ गरिदिइसकेपछि अब यसको बग्ला भन्नु परेन बग्ला भन्नु परेन भनेपछि घाँसले मलखात पनि नखाने भयो भयो अब त्यति श्रम पनि नै भयो भयो अब जस्तै यो बर्सातको बेलामा त गोडमेल गर्नलाई त दुईजनाले सकिन्छ भने दसजना लाग्ने भयो हिलो तान्नुपर्ने अनि बाली पनि राम्रो नहुने हुन्छ है र यति राम्रो उत्पादन गर्नुभएको छ अब पछि पनि हामी कुराकानी गर्छौँ तपाईँलाई थोरै समय लियौँ बिथौल्यौँ पनि है धन्यवाद छ हस् त नमस्कार नमस्कार यस्तै उपयोगी भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ जाँदा जाँदै हामी भन्न चाहन्छौँ हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हवस् त नमस्कार